रातको आकाशले आफैलाई फूलको सुगन्धमा पोखेर एकछिनका लागि धरतीमा झरेको छ जस्तो तिम्रो नजरमा लुकेको त्यो शान्ति सयौं कविता जन्माउने रहस्यमय सागर हो। मौन हावाले पनि तिमीलाई देख्दा रुखका पातहरू हल्लाएर स्वागत गर्छन्, किनकि तिमी नै मेरो हरियालीको पहिलो कारण। जुनसुकै मौसमको कठोरता पनि तिम्रो मुस्कानले पगालिदिन्छ, जसरी बर्फले घामको स्पर्श पाउँदा हार मान्छ। ओए मेरी हृदयकी राजकुमारी, तिमी त शब्द भन्दा पनि पारी बस्ने अनुभूति, आँसु भन्दा शुद्ध हाँसो भन्दा मधुर, मनले अङ्गालेर पनि पूर्ण नपुग्ने एउटा स्वप्न। मायाका शब्दहरू भन्दा पनि तिमी अनगिन्ती उज्यालो, किनकि तिमी बोल्दा मेरो संसारमा ऋतुहरू फेरि फेरि जन्मिन्छन्। तिम्रो चाल, तिम्रो शीतल आवाज, जटिल जीवनका सबै प्रश्नहरूको सबैभन्दा सरल उत्तर जस्तै लाग्छ। तिमी नजिक हुँदा मनका ढुङ्गाहरू हलुका हुँदै नदी बनेर बग्न थाल्छन्। यदि रात काला बादलले ढाकिदिए पनि तिमी हाँस्यौ भने चन्द्रमाले फेरि बाटो पाउँछ। यदि मन थाक्यो भने तिमी बोल्यौ भने हावा पनि आराम पाउँछ। ओए मेरी मेरो आत्माले सुन्ने सङ्गीत, मेरो भाग्यले लेखेको सबैभन्दा सुन्दर कविता, तिमी बिना यो ब्रह्माण्ड आधा अधुरो। तिमीसँग मेरै जीवन पूर्ण प्रेमको परिभाषा। बस तिम्रो न्यानो मेरो साससँग मिसिएर बगिरौँ, किनकि म त तिमीलाई हेरेर आफैलाई भेट्न सिक्दैछु।